2029 साल असोज 29 गते फुलमायाको संसारैमा गरेरैछन् हते फुलमायाको संसारैमा गरेरैछन् हते बजारमा डुली डुली काम गर्थिन् उनले बजारैमा डुली डुली काम गर्थिन् उनले जान गयो फुलमायाको कानमालाको सुनले जान गयो फुलमायाको कानमालाको सुनले बजारबाट तरकारी समातेर गएको बजारबाट तरकारी समाएर गएको छ बजेर 30 मिनटमा उनको हत्या भएको छ बजेर 30 मिनटमा उनको हत्या भएको हे 40 वर्षे उमेरमा गयो जन परिवारको सपना भयो चन 40 वर्षे उमेरमा गयो जन परिवारको सपना भयो चन आउँछिन् भन्ने थाहा पाएर बस्याँदैछ कुरी आउँछिन् भन्ने थाहा पाएर बस्याँदैछ कुरी फुलमायाको घरको बाटो नजिकैको दुरी फुलमायाको घरको बाटो नजिकैको दुरी आफ्नै मान्छे रहेछ मार्ने देउरानीको भाइ आफ्नै मान्छे रहेछ मार्ने देउरानीको भाइ 30,000 को खातो पर्या रहेछ पापीलाई 30,000 को खातो पर्या रहेछ पापीलाई छोरा छोरी आमैको पिराइमा मारे फाल्दियो पापीले धेरैमा छोरा छोरी आमैको पिराइमा मारे फाल्दियो पापीले धेरैमा मारे फाल्दियो पापीले धेरैमा हे फुलमायालाई मारिकन घरमा गई बस्यो फुलमायालाई मारिकन घरमा गई बस्यो मान्छे मार्न कहाँ पाइन्थ्यो र कानुनमा फस्यो मान्छे मार्न कहाँ पाइन्थ्यो र कानुनमा फस्यो छर्छिमेकमा जताततै भयो खल्ला बल्ल छर्छिमेकमा जताततै भयो खल्ला बल्ल परारीले सोच गर्दा पर्यो अल्ला मल्ल परारीले सोच गर्दा पर्यो अल्ला मल्ल हे एकैछिन पागल बन्दामा पर्यो पापी कानुनको फन्दामा एकैछिनमा पागल बन्दामा पर्यो पापी कानुनको फन्दामा पर्यो पापी कानुनको फन्दामा परहरीले गर्न थाल्यो अनुसन्धान गैरो परहरीले गर्न थाल्यो अनुसन्धान गैरो अपराध गर्ने अपराधीको मनमा गयो पहिरो अपराध गर्ने अपराधीको मनमा गयो पहिरो ए परहरीको अनुसन्धान नगरेको साथमा परहरीको अनुसन्धान नगरेको साथमा अपराधको न्यूनीकरण परहरीको हातमा अपराधको न्यूनीकरण परहरीको हातमा सत्य कुरा सबैलाई बताउन लाग्यो पुलिस अपराध घटाउन
สติสิระสบายนายบ่ต้องนะลาเยอคือดีอภรรพต้องนะลาเยอคือดีอภรรพต้องนะอายุตัวบัดนาสบายนายท่าท่าอัตโนบาลีมาบรรลุดีสัมสัมตัวบัดนาสบายนายท่าท่าอัตโนบาลีมาบรรลุดีสัมสัมอัตโนบาลีมาบรรลุดีสัมสัม